आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामी योग र जीवन कार्यक्रममा योग, ध्यान, प्राणायाम र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर दैनिक रूपमा प्रस्तुत हुने गर्छौं। हामीसँगै आउनुस् योग, ध्यान, प्राणायाम गरौँ र स्वस्थ र सुखी बनौँ। आउनुस् आजको योग र ध्यान सम्बन्धी कार्यक्रम सुरु गरौँ। सबैभन्दा पहिला हामी केही बेर प्राणायाम गर्छौं। प्राणायामको लागि तयार हौं। सजिलोसँग बसौँ। हातहरू काखमाथि राख्यौं। घाडलाई सिधा राखौँ। श्वासको गतिमा ध्यान दिउँ। भित्र आउने श्वास जसले हाम्रो शरीरलाई ऊर्जा दिइराखेको हुन्छ अनि बाहिर जाने श्वास शरीरलाई विश्राम दिएको हुन्छ। श्वासको हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण स्थान छ। त्यसकारण हामी यो श्वासलाई ध्यान दिएर केही बेर प्राणायाम गर्छौँ। प्राणायामले प्राण शक्ति या ऊर्जा शक्ति बढाउँछ। आउनुस् श्वास भरौँ। मनलाई स्थिर बनाउन हल्का लामो गहिरो श्वासभित्र मुस्कुराउँदै मुस्कुराउँदै छोडिदिन्छौँ। शरीरलाई अझै हल्का राख्छौँ। फेरि केही बेर श्वास गरौँ। शरीरलाई अझै हल्का राख्छौँ। श्वास छोडिदिन्छौँ। ओम उच्चारण गर्छौं। आज हामी श्वास पुरा भर्छौं पेटभरि। विश्राम, रिलैक्स। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोलौँ। केही बेर प्राणायाम गर्छौँ हामी। नाडी शोधन प्राणायाम। दुवै हातको औँलाहरू जोड्दै बुढी औँला र छोरी औँला। बिचमा लैजाउँ छोरी औँलालाई। अर्को औँलाले सपोर्ट गरौँ। दुवै नासिकाबाट श्वास भरौँ। बिस्तारै छोडिदिउँ देब्रे नासिकाबाट अनि दाहिनेबाट श्वास भरौँ। देब्रेबाट छोडिदिउँ। फेरि श्वास भरौँ। निरन्तर राखौँ।
श्वास लिन्छौँ अनि नासिकालाई बन्द गर्छौँ। देब्रे नासिका दाहिने बाटो छोड्छौँ। दाहिने नासिकाबाट हल्का गहिरो श्वास लिन्छौँ, बन्द गर्छौँ, देब्रे नासिकाबाट छोड्छौँ। यही क्रमलाई जारी राखौँ। चार 5 राउन्ड भएपछि विश्राम गरौँ। रिल्याक्स। आफ्नो श्वासको लयमा ध्यान दिउँ। भित्र आउने श्वास अनि बाहिर जाने श्वास। हरेक भित्र आउने श्वासले हामीलाई ऊर्जा दिइराखेको हुन्छ। बाहिर जाने श्वासले विश्राम, शरीरलाई पुरा विश्राम। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। आउनुस्, अब हामी योगको कार्यक्रम सुरु गर्छौँ। बसौँ सजिलोसँग। सबैभन्दा अगाडि हातहरू महामुद्रामा राखिदिउँ। हत्केला उत्तानो छ। श्वास भरौँ, मुस्कुराउँदै छोडिदिउँ। आफ्नो शरीरलाई ध्यान दिउँ, आफ्नो मनप्रति सजग बनाऊँ। फेरि श्वास भरौँ, मुस्कुराउँदै छोडिदिउँ। हल्का श्वास भरौँ नाकबाट, बिस्तारै मुखबाट हा गरेर छोड्छौँ। रिल्याक्स, विश्राम। श्वासले हाम्रो शरीरमा भएको तनावहरूलाई बाहिर निकाल्नलाई मद्दत गर्छ। त्यसकारण हामी सबैभन्दा पहिला श्वासले शरीरलाई रिल्याक्स गराउँछौँ, आनन्दित गराउँछौँ। त्यसपछि व्यायाम सुरु गर्छौँ। श्वास भरौँ, श्वास छोड्दै छोड्दै पछाडि जाउँ। घुँडामा सपोर्ट गरौँ हातले, बिस्तारै पछाडि। अब पुरा शरीरलाई कम्मरदेखि अगाडि ल्याउँ, अगाडितर्फ पुरै झुक्छौँ। फेरि श्वास भरौँ, पछाडि, फेरि कम्मरदेखि अगाडितर्फ श्वास भरौँ, बिचमा आउँ, पछाडि, फेरि अगाडितर्फ। कुइनाहरूले घुँडालाई प्रेस गरौँ, श्वास भरौँ, फेरि उठौँ, पछाडि। गर्दनमा खिचाव महसुस गरौँ, कम्मरमा खिचाव महसुस गरौँ। श्वास भरौँ, बिचमा आउँ, बिस्तारै श्वास भरौँ, छोडिदिउँ। अब यहीँबाट पुरा शरीरलाई घुमाउँछौँ हामी। श्वास भरौँ, एकपट्टि पछाडि, बिस्तारै अगाडि आउँ। पुरा शरीर दाहिने तर्फबाट शरीरलाई पुरै घुमाइदिन्छौँ। पछाडि जाउँ, श्वास भरौँ, छोड्दै छोड्दै अगाडितर्फ देब्रे साइडबाट
फेरि पछाडि, देब्रे साइडबाट अगाडि, श्वास भर्दै भर्दै दाहिने साइडबाट पछाडि, श्वास छोड्दै छोड्दै देब्रे साइडबाट अगाडि। अगाडि आएपछि फेरि एकपटक अझै झुकौँ अनि श्वास भर्दै भर्दै देब्रेबाट पछाडि, श्वास छोड्दै दाहिनेबाट अगाडि। रिभर्स गऱ्यौँ हामीले। श्वास भरौँ देब्रेबाट पछाडि, श्वास छोड्दै छोड्दै दाहिनेबाट अगाडि। फेरि श्वास भरौँ पछाडि, श्वास छोड्दै दाहिनेबाट अगाडि। अगाडि आएपछि श्वास भर्दै अगाडि अनि छोडिदिउँ श्वास। फेरि श्वास भर्दै भर्दै बिचमा आउँ, विश्राम। श्वास भरौँ, विश्राम गरौँ। बिस्तारै कुमलाई माथितर्फ लैजाउँ, कानको छेउमा, माथि अनि तल, माथि अनि तल, माथि तल। कुमलाई माथि तल, माथि तल। हातहरूलाई कुममा लैजाउँ अनि अगाडि, कुममा अनि अगाडि, कुममा अगाडि। कुइना जोडौँ, कुइनालाई घुमाइदिउँ पुरै पछाडितर्फ। फेरि एकपटक कुइना जोडौँ, श्वास लिँदै लिँदै अगाडितर्फ कुइना जोडिदिउँ, अगाडि अनि बिस्तारै पछाडि, अगाडि अनि बिस्तारै पछाडि। मुस्कुराउँदै होसको साथ गर्छौँ, पुरै मुस्कुराउँदै शरीरलाई हल्का राख्दै पुरै अगाडितर्फ घुमाइदेऊ, पुरै अगाडितर्फ अनि विश्राम। हातहरूलाई अगाडि लैजाउँ, मुट्ठी बनाऊ पुरा टाइट टाइट टाइट। मेक अ टाइट फिस्ट एन्ड ओपन। मुट्ठी बनाऊ, खोलिदिउँ, मुट्ठी बनाऊ, खोलिदिउँ, मुट्ठी बनाऊ, खोलिदिउँ। अझै टाइट। श्वास लिउँ, छोडिदिउँ, श्वास लिउँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। पुरा हत्केलालाई अगाडितर्फ, हत्केला पुरै अगाडि, काँधमा खिचाव महसुस गरौँ। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। हातलाई माथितर्फ, अझै माथि, अझै माथि, अझै माथि, पछाडि, बिस्तारै पछाडि, जति सकिन्छ पछाडि। हिप पुरै जमिनमा छ, ढाडमा खिचाव छ, हातहरूमा पाखुरामा खिचाव छ। याद गरौँ, श्वास भरौँ, बिस्तारै दुवै हातलाई साइडमा लिएर आउँ, पुरा खोलिदिउँ, हत्केलालाई घुमाइदिउँ। काँधबाट हात सिधा छ, हत्केला घुमाइदिउँ, हत्केलालाई मात्रै, पुरै हत्केलालाई घुमाइदिउँ, हत्केला पुरै घुमाइदिन्छौँ। महसुस गरौँ, पुरै हत्केला खुला छ। श्वास भरौँ, छोडौँ, श्वास भरौँ, छोडौँ। बिस्तारै श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। विश्राम। माथितर्फ, कुमलाई माथितर्फ। जसको कुम दुख्ने समस्या छ उहाँहरूले यसलाई 10-12 पटक कुमलाई माथि तल, माथि तल, माथि तल। हाम्रो तनावहरू पनि प्राय कुमको पाता पछाडि जम्मा भइराखेको हुन्छ। हामीले यो व्यायाम गर्नाले हामीलाई रिल्याक्स हुन्छ, कुमको साइडमा तनावबाट बाहिर आउँछ। बिस्तारै अगाडिबाट पछाडि, हातहरूलाई सिधा गरिदिउँ, बिस्तारै पछाडि, पछाडि लैजाउँ, बुढी औँलाभित्र राखौँ अनि मुट्ठी बनाऊँ। अब शरीरभन्दा टाढा राखौँ, हात मुट्ठी बनाऊँ, श्वास लिँदै पछाडि, श्वास छोड्दै छोड्दै अगाडितर्फ पुरै झुक्छौँ जति सकिन्छ। अगाडि, नाक या निधार जमिनतर्फ। श्वास भरौँ, छोडिदिउँ अनि विश्राम। श्वास भरौँ, छोड्दै छोड्दै विश्राम। ट्विस्ट गर्छौँ शरीरलाई पुरै। देब्रे हात दाहिने घुँडामा छ, दाहिने हात पछाडि छ। ट्विस्ट गर्छौँ, श्वास लिउँ, पछाडि जाउँ, श्वास छोड्दै छोड्दै अगाडि, फेरि श्वास भरौँ,
अझै पछाडि श्वास छोड्दै अगाडि श्वास भरौँ। बिस्तारै बिस्तारै विश्राम। अपोजिटमा दाहिने हातलाई देब्रे घुँडामा, देब्रे हात पछाडि बिस्तारै बिस्तारै शरीरलाई घुमाइदिउँ। श्वास लिउँ, छोड्दाखेरि अझै पछाडि। श्वास लिउँ, छोड्दाखेरि बिचमा आउँ, विश्राम गरौँ। विश्राम, रिल्याक्स। खुट्टाहरू जोडिदिउँ। केही बेर बटरफ्लाई गर्छौँ। खुट्टाहरूलाई पुतली आसन। केही बेर आँखा बन्दै राखेर गर्न सकिन्छ या खोलेर। श्वास भरौँ, पछाडि जाउँ। अब बिस्तारै अगाडितर्फ कुइनाहरूले थाइलाई प्रेस गर्छौँ। लुकअप, माथितर्फ लुकअप। गर्दनमा खिचाव छ, पुरै खुट्टाहरूमा खिचाव छ, जोइन्ट्समा। श्वास भरौँ, बिस्तारै बिस्तारै बिचमा आउँ। फेरि फ्ल्यापिङ, उडान भरौँ। रिल्याक्स, रिल्याक्स, विश्राम। दुवै खुट्टालाई फैलाइदिउँ। दुवै हातले खुट्टालाई समात्छौँ, औँलालाई। अब यहीँबाट शरीरलाई अगाडितर्फ झुकाउँछौँ जति सकिन्छ। अगाडि श्वास भरौँ, छोड्दै छोड्दै अझै अगाडि। श्वास भरौँ, छोड्दै छोड्दै अझै अगाडि। शरीरलाई पुरै तन्काइदिउँ, पुरा तन्काइदिउँ। खुट्टाहरूमा खिचाव छ, हातहरूमा खिचाव छ। दृष्टिलाई माथितर्फ, निधार नखुम्च्याइकन दृष्टि माथितर्फ। श्वास भरौँ, छोड्दिउँ। श्वास भरौँ, छोड्दिउँ। बिस्तारै बिस्तारै श्वास भरौँ, छोड्दै छोड्दै विश्राम अनि रिल्याक्स। देब्रे हात दाहिने खुट्टामा, दाहिने हात पछाडि। अझै तन्काउँ शरीरलाई। फेरि दाहिने हात देब्रे खुट्टामा, देब्रे हात पछाडि। अब कन्टिन्यू। अगाडि 2 3 4 5 अगाडितर्फ झुकौँ। 6 7 8 9 कन्टिन्यू। अगाडितर्फ अनि पछाडि। हातहरूलाई, कम्मरलाई पुरै दायाँ बायाँ ल्याउँछौँ। एन्ड रिल्याक्स। बिचमा आउँ, विश्राम। हातहरूलाई समातौँ। चक्की चालन, जाँतो पिसे जस्तै हामी शरीरलाई पुरै घुमाउँछौँ। दाहिने साइडबाट 2-3 पटक। हाम्रो शरीरमा मोटोपन छ भने पनि यो व्यायामले घटाउनलाई मद्दत गर्छ। कम्मरलाई घुमाउने काम गर्छौँ। अब अपोजिट, देब्रेबाट अर्को साइड। पुरै घुमाइदेऊ, पुरै घुमाइदेऊ। विश्राम गर्दै बिचमा आऊ, विश्राम। दुवै खुट्टाहरूलाई पलेटी मोडमा ल्याऊ। बसौँ सजिलोसँग। हातहरू महामुद्रामा, हत्केला उत्तानो छ। मुस्कुराउँदै साधारण श्वास लिउँ। मुस्कुराउँदै मुस्कुराउँदै छोड्दिउँ। फेरि मुस्कुराउँदै साधारण श्वास लिउँ। मुस्कुराउँदै मुस्कुराउँदै छोड्दिउँ। निधारको भागलाई हल्का छोडौँ। आँखी भौँको भागलाई हल्का छोडौँ। छाती, काँधहरू हल्का,
पुरै शरीरको भारलाई जमिनमा छोडिदिउँ। मनमा विभिन्न विचारहरू आउन सक्छन्, कुनै विचार नरोकौँ, आउन र जान दिउँ। पूरा विश्राम। पूरा विश्राम। Relax your body and relax your mind. आफ्नो शरीर अनि मनलाई पुरै विश्राम। मुस्कुराउँदै एउटा साधारण श्वास भरौँ, मुस्कुराउँदै छोड्दिउँ। मुस्कुराउँदै अर्को साधारण श्वास भित्र, मुस्कुराउँदै छोड्दिउँ। आफ्नो परिसरप्रति, आफ्नो शरीर र मनप्रति सजग हुँदै बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। स्वामी विवेकानन्दजी भन्नुहुन्छ, एकाग्रता अथवा ध्यानस्थ हुनु सबैभन्दा ठुलो कुरा हो। एकाग्रता बिना केही पनि सम्भव छैन। दर्शकवृन्द, योग, ध्यान र चिन्तन मननको माध्यमबाट हाम्रो मनमा एकाग्रता आउँछ। हामी ध्यानस्थ हुन सक्छौँ। ध्यानस्थ भएपछि हामीले गर्न चाहेको कुरामा सफलता मिल्छ। योग ध्यान साधना जीवनको दैनिकी बनाऊ। यही प्रेरक भनाइसँगै आजको कार्यक्रम यही समाप्त हुन्छ। हवस् त, नमस्कार।